Halo. नमस्कार, म विजय शाही। आज म फेरि यहाँहरूमाझ मेरो पछिल्लो क्रमिक प्रगतिको बारेमा जानकारी गराउन पाउँदा धेरै खुसी छु। मैले विगतमा आफ्नो क्षमता प्रस्तुत गर्ने क्रममा यहाँहरूमाझ संयोगवश भनौँ या प्रबन्धनमा परि भएका मेरा भुलहरूलाई उपरान्त दोहोऱ्याउने छैन भने यहाँहरूमाझ माफी मागिसकेको छु। र अर्को कुरा, मलाई नेपाली दर्शक श्रोताहरूले विजय साई फेको उसले टुनामुना गर्छ, उसको जादु हो भन्दा मलाई दुःख लागेको छैन, किनभने एक दिन विजय साही रियल हो भनेर बुझ्नुहुनेछ। दुःख त तब लाग्यो जब अन्तर्राष्ट्रिय मान्छे त्यसमाथि पनि चार पटक युएसए मेमोरी च्याम्पियन नेल्सन डेलिसरले मलाई खुल्ला चुनौती दिनुभएको थियो। मेरो कला र क्षमतामाथि उहाँले नाना थरीका टीका टिप्पणी समेत गर्न भ्याउनु भएको थियो। त्यति मात्र होइन, उहाँले मेरो कला र क्षमतालाई जादु हुनसक्छ हो पनि भन्नुभएको थिएन। फेरि जादु हुनसक्छ, टुनामुना हुनसक्छ, या कुनै उपकरण युज गरेको हुनसक्छ, या कसैसँग मिलेमत्तोमा भएको हुनसक्छ, जस्ता विभिन्न किसिमका आरोप प्रत्यारोप लगाउनु भएको थियो उहाँ सरले। र उहाँले चाहिँ मेरो अगाडि डेमो दिनु पर्यो पनि भन्नुभएको थियो। र त्यसपछि चाहिँ मैले उहाँको भिडियो हेरिसकेपछि उहाँलाई म कुन माध्यमदेखि भेट्न सक्छु, कसरी भेट्न सक्छु भनेर म एकदमै विचलित भइरहेको थिएँ। विचलित हुने क्रममा उहाँ स्वयं सगरमाथा चढ्नका लागि नेपाल आउनुभयो र नेपाल आइसकेपछि उहाँसँग भेट भयो। भेट भइसकेपछि उहाँसम्म मेरो यानि कि आफ्नो क्षमता प्रत्यक्ष देखाउन सफल भए र उहाँ त्यसपछि चाहिँ उहाँ मेरो कला र क्षमतामा विश्वस्त हुनुभयो। हो रहेछ है, विजय साई रियल रहेछ भाइ भने बुझ्नुभयो। तर उहाँले पनि पहिला आफ्नो भिडियो बनाउँदाखेरि त्यतिखेर पनि उहाँले फेकै हो चाहिँ भन्नुभएको थिएन। विजय साई रियल हो भने मेरो अगाडि डेमो दिनु पर्यो भन्नुभएको थियो। र त्यति दिइसकेपछि उहाँ एकदम खुसी हुनुभयो, ढुक्क हुनुभयो, विजय साई रियल रहेछ भनेर बुझ्नुभयो। त्यसैले हजुरहरूले नै न्यानो माया र हौसलाले गर्दा विभिन्न कठिनाइ र चुनौतीका बावजुद पनि अगाडि बढिरहे, आफ्नो क्षमतालाई बढाइरहे। र एउटा प्रगतिको कुरा चाहिँ के हो भने, मैले त्याग तपस्या र अथक प्रयासको फलस्वरूप म प्रत्यक्ष प्रस्तुत देखाउन पहिलाको भन्दा निकै सुधार उन्मुख भएको अवस्था यहाँहरूमा जानकारी गराउनका लागि नै म आज फेसबुक लाइभमा आएको। हजुरहरूलाई पहिला शङ्का लाग्नु पनि ठिकै कुरा हो, विजय साई फेक हो, विजय साई टुनामुना गर्छ, यता ठिकै हो, किनभने म एउटा ठाउँमा पढिसकेपछि म अर्को ठाउँमा गएर मेमोराइज गर्नुपर्ने हुन्थ्यो, त्यहाँदेखि नै लेखेर आउनुपर्ने हुन्थ्यो क्या। तर अहिले चाहिँ मेरो अथक त्याग तपस्या र
अथक प्रयासको फलस्वरूप चाहिँ अहिले म जहाँ मेमोराइज गरेँ, जहाँ मैले किताब पढेँ, म त्यहीँ मेमोराइज गरेर त्यहीँनिरै लेख्न सक्ने भएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। तर विडम्बना, म आफ्नो कला र क्षमता देखाउन योग्य भए पनि तर अङ्ग्रेजी भाषा बोल्नमा त्यति प्रष्ट छैन, यो स्वीकार गर्न चाहन्छु। किनभने हाम्रो नेपालको शिक्षा प्रणालीको स्वरूप त यहाँलाई थाहै छ, त्यसमाथि पनि अङ्ग्रेजी समेत नेपाली माध्यममा पढाइ हुने ग्रामीण भेगको सरकारी स्कुलमा पढेका कारण म अङ्ग्रेजी बोल्नमा त्यति प्रष्ट छैन। त्यो दिन नेल्सन डेली सरसँग कुरा गर्नु पर्यो भनेर, ट्रान्सलेट गरिदिनु पर्यो भनेर मैले दुईजना सरहरूलाई बोलाएको थिएँ। एकजना प्रोफेसर जितेन्द्र धोज खाँट सर र अर्को चाहिँ पूर्व प्रधानमन्त्री लोकेन बहादुर चन्दज्यूको स्वकीय सचिव भरत चन्द सरलाई मैले बोलाएको थिएँ। उहाँहरू लकडाउनका बावजुद पनि आइदिनु भयो। उहाँलाई म फेरि पनि यही फेसबुक लाइभ मार्फत म उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ मैले लगभग पन्ध्र दिनसम्म चाहिँ मैले अब अङ्ग्रेजी सिक्नुपर्ने भएको छ, अङ्ग्रेजी सिक्नेछु। त्योभन्दा पहिला म आफै पनि खोज अनुसन्धान तपस्यामा लागेका कारण म यता अङ्ग्रेजी सिक्नमा समय दिन भ्याएको थिएन। र यो भन्ने क्रममा चाहिँ हजुरहरूको मनमा लागिरहेको छ होला क्या, विजय यति किताबहरू सक्ने मान्छे, अङ्ग्रेजी किताबहरू पनि पढ्ने मान्छे, धेरै इङ्ग्लिस किताबहरू पढ्ने मान्छे, हेर न उता इङ्ग्लिस आउन भनेको सुहाएन हो। यो पनि हजुरहरूले भन्न, हजुरहरूको मनमा त्यो पनि प्रश्नहरू उठिरहेको हुनसक्छ। म यसलाई सही तरिकाले विश्लेषण गर्न चाहन्छु, किनभने हजुरहरूले बुझ्नुपर्छ मान्छेको दिमागमा याद गर्ने पाठहरू फरक फरक हुन्छ। भाषा याद गर्ने पाठ ब्रोकास एरिया भन्ने दिमागको दायाँ मस्तिष्कमा हुन्छ भने मैले याद गर्ने भनेको पिक्टोरियल किसिमले हो, जुन दिमागको अर्कै भागमा हुन्छ। मैले त्यही पिक्टोरियल तरिकाले याद गर्ने भएकाले नै संसारको सबसे गाह्रो भाषा चाइनिज भाषा पनि मैले पढेर अरूले भनेको पेज पनि लेख्न सफल भएँ। र त्यो लेख्ने बेला चाहिँ मैले दिमागलाई अर्कै तरिकाले चलाउनु पर्ने हुन्छ, त्यति बेला जुनमा मात्र याद गर्नेसँग मतलब हुन्छ। तपाईँले एकछिन आफै सोच्नुहोस् न, 1000 पेज भन्दा बढी भएको बुकलाई सबको अगाडि पढेर जुन पेज भन्यो त्यही पेज लेख्नका लागि म कस्तो दिमागको अवस्थामा पुग्नुपर्छ होला। त्यति बेला भाषा सिक्ने, भाषा बुझ्नेसँग मतलब हुँदैन, मात्र याद गर्नेसँग मतलब हुन्छ। र अन्तिममा म जाँदा जाँदा के भन्न चाहन्छु भने, मेरो तरिका अरूको भन्दा भिन्नै छ, यसकारण कहिलेकाहीँ हजुरहरूले नबुझेकै मान्छेले पनि हेर्दाखेरि नबुझेको मान्छेले हेर्दाखेरि उसले लजिकै लाउन नसकेर, उसको एक्सप्लेनै गर्न नसकेर उसले टुनामुना फेक भन्छ जब ऊ आफै सिक्छ नि, अनि त्यसपछि बल्ल थाहा पाउँछ कि यो कस्तो वरदान हो भनेर, बुझ्नुभयो नि। र अब चाहिँ केही दिनपछि चाहिँ नेल्सन डेली सरले आफ्नै युट्युब च्यानलमा भिडियो हाल्छु भन्नुभएको छ, त्यो भिडियो हेरेर अझ धेरै
माया साथ सपोर्ट गर्दै जानुहोला। अब चाँडोभन्दा चाँडो लकडाउन खुल्यो भने सिकाउने पक्कै पनि छु, धैर्यता गर्नुहोला। तर धेरै साथ सपोर्ट मायाको चाहिँ म साथ सपोर्ट माया चाहिँ सधैँ साथ सपोर्ट माया चाहिँ दिनुहोला है त। धन्यवाद।